Hello guys, namaste, tasi jile, khamri. Welcome back to my channel, Bhawana Blog and Recipes. Guys, aaj feri mo euta vlog garna gaidechu. Tapai lai ma special thau dekhaunchu janeri ma ghumna jandechu and aaja chai ma mero family sanga jandechu. So stay tuned with me till the end and mero channel ma naya hununcha bhane ma aile dekhin bhanna chahanchu. Tapai le mero channel lai subscribe gardinus, like, share and comment pani gardinu hola. Guys, yaha chai hamro ghar ma ambak pani pakisakyo. Aile ambak ko time ho. Yaha tapai le dekhnu huncha ambak haru. एकदमै पाकिरहेछ र हामीले कति खाइ पनि सके यहाँ बोटमा सक्न आथे अब चाहिँ र म चाहिँ यहाँ नेरी गाइस अम्बकको बोटको अगाडि ब्लगिङ गर्दै छु अनि यहाँ नेरी हामी आपा मम्मी म जान्दै छ जेनी तुम जाने हामीसँग अ कहाँ जाने नपछाउनु ल घरमा बस्नु ड्युटी गरेर हामी भरे मिठाई ल्याइदिन्छ तलाई बाई बाई जेनी बसला Guys, finally, I am. So, yeah, come here. Come here. Near I put you. Or, yeah, near say, come here. Model village, right? So, yeah, near. My background, ma, dekhunde sa. Full aru. Atti dami roper rahe. So, apara mo sa yah hindi sa. Ramota pe la. Abo dekhau ni so. Yeah, near. Kusto dami bana karsa. So, enjoy karno la. Guys, yeah, say full aru. Right? So, fully rako. Tapele dekhun sa kono chai. राम्रो गाडी चाहिँ म राखिराखेछ मम्मीहरु चाहिँ यहाँ बसिरहनु भएको छ यहाँ उकालो जानु पर्ने छ बोजुको घर चाहिँ र गाइस अब चाहिँ हामी उकालो जानु पर्छ यहाँबाट गाडी यही राखिगन अन्त आज चाहिँ हामी सबै जना बोजुहरुलाई भेट्नु फर्स्ट टाइम आको र यति हाम्रो चिनाजाना छैन पहिला आप्पाहरुले चिन्नुहुन्थ्यो र हाम्रो रिलेटिभ्स मा चाहिँ वहा हाम्रो बोजु भन्नुहुन्छ मेरो चाहिँ अन्त हामी जाने छौ सो गाइस अब हामी यहाँबाट उम्बो जान्दै छौ र यहाँ नेरी चाहिँ एकदमै खेतीहरु गर्नु भएको रहेछ यो ठाउँमा चाहिँ यो ठाउँ चाहिँ अलिक गर्मी गर्मी छ रम्पु देखि अलिक माथि पर्छ कमेरे भन्ने ठाउँमा अनि यहाँ नेरी दालहरु छरेको रहेछ अनि यता हेर्नु भए पनि चाहिँ मकैहरु पनि छरेको रहेछ ला चाहिँ मम्मी आपा दाजुहरु आउनु हुँदैछ गाइस म चाहिँ अगाडि आइ सके किनभने मलाई एकदमै गर्मी लागिरहेको थियो अनि त्यही भएर शीतलमा बस्न लागि अगाडि आको यहाँको गाउँको भ्यूहरू चाहिँ यस्तो प्रकारको छ गर्मीले चाहिँ हप्तो भइसक्यो स्विमिङ पुल थियो भने यहाँ स्विमिङ खेल्नु चाहिँ मजाले हुन्थ्यो होला खेतमा चाहिँ दाल रोप्नुको रहेछ यहाँ चाहिँ एकदमै माथि जङ्गलहरू रहेछ र यहाँ माथि चाहिँ Thank you.
Guys, I let say me bojuko ghar bata farkindai gareko yahaniri chai mero pichari background ma dal bari haru cha. Guys, हामीले बोजूहरुलाई भेट्यौ र त्यहाँ चाहिँ मैले भिडियो बनाइन अब चाहिँ हामी रिटर्न जान्दै छौ अति नै खुशी लाग्यो बोजू र वहाको फ्यामिलीहरुलाई भेटेर चाहिँ हामी चाहिँ यताबाट आको आपा र म चाहिँ सर्टकट बाटो रहेछ अनि मम्मीहरु चाहिँ उताबाट जानु भयो किनभने गाडी चाहिँ हामीले परनेर राखेको छ सो परबाट गाडी लिएर आउनु पर्छ हामी चाहिँ अहिले यताबाट ओरालो झरेको तल निरी भेट्छ मम्मीहरुलाई Guys, अहिले चाहिँ हामी फर्किँदै छौ र on the way मा अब हामी एउटा दामी ठाउँमा जाने छौ तपाईहरुलाई म त्यहाँ गएर देखाउँछु कुन चाहिँ ठाउँमा जाँदैछु भनेर Hello guys, finally हामी यहाँ बेथेल भ्याली भित्र आइपुग्यौ यहाँ चाहिँ तपाईहरुलाई म देखाउँदैछु घुम्ने जग्गा छ यहाँ चाहिँ यो चाहिँ एउटा बेथेल भ्याली रिसोर्ट हो अनि यहाँनिर चाहिँ अहिले हामी पार्किङ एरियामा छौँ यहाँ गाडी हामीले राखिसकेको छौँ अब हामी उकालो जानेछौँ सो गाइस अहिले चाहिँ हामी टिकटपट्टि जाँदैछौँ टिकट काट्ने ठाउँ चाहिँ यहाँ माथि छ यहाँ सक्नुहुन्छ सो गाइस अहिले चाहिँ हामी टिकट काट्न जाँदैछौँ यहाँनिर तपाईँहरूलाई एक्टिभिटिजहरू के हुन्छ यो यहाँनिर छ हेर्न सक्नुहुने रहेछ सो गाइस अहिले चाहिँ हामी एन्टर भइसकेको छौँ र यहाँभित्र अहिले हामी अगाडि जाँदैछौँ यहाँ तपाईँहरूले देख्नुहुन्छ रेस्टुरेन्ट यता साइडमा रहेछ अनि यहाँ चाहिँ ट्री हाउसहरू छ सो हामी यहाँबाट यता यता घुम्नु सक्छौँ उताहरू जानु पनि सक्छौँ अनि यहाँ चाहिँ पुल रहेछ पुलमा चाहिँ मान्छेहरूले यहाँ स्विमिङहरू गरिरहेको छ गाइस अहिले चाहिँ हामी माथि जाँदैछौँ यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ घरहरू अनि यहाँ माथि चाहिँ ट्री हाउस छ र यो ट्री हाउसबाट हामी ट्रान्सफर भएर यहाँ अर्को ट्री हाउसमा पनि आउनु सक्ने रहेछ सो गाइस यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सानो सानो हाउसहरू छ अनि यहाँ चाहिँ वासरुम रहेछ टेन्टवाला अनि यहाँबाट यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू हो अनि यहाँनिर चाहिँ खेल्ने ठाउँहरू छ गाइस अहिले चाहिँ हामी माथिपट्टि जाँदैछौँ एन्ड यहाँबाट जाउँ होइन माथिको मम्मीहरू चाहिँ यहाँ पछाडि आउनुहुँदैछ अहिले चाहिँ हामी माथि जाँदैछौँ ट्री हाउस माथि चढ्नु लागि गाइस यो चाहिँ रुखको मुनिपट्टि बस्ने ठाउँ रहेछ हुन्छ ट्री हाउस तपाईँहरूले मेरो यहाँ खिचेको फोटो चाहिँ इन्स्टाग्राममा देख्न सक्नुहुनेछ मम्मी लड्नुहुन्छ बिस्तारै गाइस यहाँ चाहिँ यस्तो फलाम कसरी छ र हामी चाहिँ यता यता हौ त्यता होइन यता जाउँ गाइस अहिले चाहिँ हामी उता जाँदैछौँ यहाँनिर चाहिँ जिपलाइन खेलेर जानु पनि सकिन्छ हो अहिले हामी चाहिँ हिँडेर जाँदैछौँ गाइस यो चाहिँ पुरा हल्लिँदो रहेछ कि
डर लागेर चुइचु भइसके म चाहिँ डर लाग्यो के हो र न ए यहाँ तल्ला चाहिँ कस्तो देख्दिछ यो माथिबाट भ्यु सक्नुहुन्छ मिस अब चाहिँ म पिङ खेल्नु जानेवाला छु सो यहाँ तलनिर तर त्योभन्दा अगाडि चाहिँ यहाँनिर दामी ठाउँ छ यहाँनिर म फोटो खिच्नेवाला छु गाइस यहाँ बाटो चाहिँ यस्तो छ अहिले हामी यहाँबाट ओह्रालो झर्दैछौँ अब यहाँबाट चाहिँ हामी तल जान्छौँ अनि गाइस अहिले चाहिँ हामी तल जाँदैछौँ यहाँनिर म चाहिँ अलिक यहाँ फोटो क्लिक गर्दै थिएँ त्यही भएर अलिक लेट भयो मम्मीहरू चाहिँ जाइसक्नुभयो गाइस अहिले चाहिँ हामी लगभग घुमेर सक्यौँ किनभने आजको दिन चाहिँ एकदमै लामो टाइमसम्म हामीहरू हिँडिरहेको थियौँ त्यो भएर चाहिँ रात पनि पर्न लागेको छ सो आज चाहिँ हामी यति नै घुम्छौँ आई होप तपाईँहरूले यो मेरो भिडियोलाई इन्जोय गर्नुभयो होला अनि सब्सक्राइब गर्नु अनि सेयर गर्नु कमेन्ट गर्नु नभुल्नु होला अनि नेक्स्ट भिडियोको लागि तपाईँहरूले मेरो नोटिफिकेसन बेललाई पनि प्रेस गरिराख्नु होला गाइस यहाँ चाहिँ मनी प्लान्ट तपाईँले देख्नुहुँदैछ तपाईँहरूलाई यादै छ म चाहिँ कतिको प्लान्ट लभर हो भनेर यहाँ अर्को प्लान्ट पनि रहेछ तपाईँले देख्नुहुँदैछ अनि वाउ यहाँ चाहिँ झन् इन्डोर प्लान्ट्सहरू चाहिँ यहाँ आउटडोरमा दामी दामी रहेछ सो गाइस अहिले चाहिँ हामी बेथेल भ्यालीबाट निस्किसकेका छौँ अनि हामी यहाँ गाडीमा जाँदैछौँ आई होप यु इन्जोय आवर भिडियो र आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्नेछौँ किनकि अब हामी घर पनि जानुपर्छ सो रात पनि पर्न सकेको छ